कुकुर मा सबभन्दा स्केरी जुन भेटिन्छ क्या एउटा अनि त्यो चार प्रकार हुन्छ स्मोकी ओटोटोकी चोरी ओटी र त्यसले हेटेला भन्ने ए त्यही मध्ये सबभन्दा बढी लुटो भेटिने भनेको कुकुर स्केरी जो ठुलो टिक्लो हो ए ए त्यो भए कुकुरमा बढी टिक्किन्छ होइन त्यो लुटोको प्रकार अरू जनावरमा किन देखिन्न त कुकुरमा मात्रै किन देखिन्छ कुकुरमा मात्र लेखिने त्यो भने त अन्य ससेप्टेबल होस् त भनेको कुकुर मात्र हो क्या लुटोको मेन ए अब कुकुर जहाँ पनि थोरै ठाउँमा गएर खेल्दा खोज्छ नि त स्किन सम्बन्धी छाला बाक्लो हुन्छ त अरू बाक्लो हुँदैन त्यही भएर छालामा ढेक्किने कुरा हुनाले त्यो मेन ढेक्किने तपाईँ कुकुरमा बढी हो अनि त्यो हुन्न दिनको लागि के गर्ने त घरमै पालेको कुकुरलाई पनि त्यस्तो देखिन्छ क्या घरमा पालेको कुकुरलाई देखिन सक्छ त्यो मेन्टहरू ढुसी पलाएर आफै उत्पादन हुन्छ होइन सफाइ छैन भने कि घरमा पालेको कुकुरको पनि देखिन्छ त्यो ठुलो कुरा होइन त्यो हुन्न हामीले लुटो हुन्न दिँदैन आयुर्वेदिक टिका गर्ने कुकुरलाई आयुर्वेदिक हामीले अब डेमोडेक्सनै छ कुकुरको सेपै बनिनु आएको छ भने जिरो पोइन्ट छ भन्छ बोजी हुन्छ अब त्यही नै कुकुरलाई एक दिन सके क्या नै त्यो हुनु नदिनु आइबरमेक्टिन हान्ने हो कि भइसकेपछि हो फेरि हान्ने भइसकेपछि पनि हामीलाई सरसफाइ नियमित गर्नु पर्यो कुकुरहरूलाई यताउता चल्न दिनु भएन घरमै भएको कुकुरलाई नियमित रूपमा सरसफाइ गर्नु पर्यो होइन कुकुरलाई पनि बाँधेर राख्न सक्छ बाँध्नु पर्यो र लिचोबाट बचाउनु पर्यो भने कुकुर भनेको अहिले डोमेस्टिक एनिमल हो डोमेस्टिक एनिमललाई छाडा सक्नु भएन पशु रिता कुराहरू छन् जिरो पोइन्ट थर्टीका कुराहरू छन् होइन रेडीलाई दुई 2030 शून्य बनाउनु भनेर छ भनेपछि हामीले कुकुरलाई घरबाट छाडा छोड्न चाहिएन ए छाडा छोडेका कुकुरहरूले हामी प्याज प्याट हाल्न सक्ने हुन्छौँ कि नभएर यहाँ पछिल्लो समयमा हाम्रो पालिकाभित्र हेर्ने भनेपछि के कुकुर हाल्न सक्यो बाँड्न सक्थ्यो अरे अहिले स्टप गएर टोकिदियो त्यसको लागि हामीले अब बाख्रा हामीले आउने एउटाबाट सिफारिस आउने हामीले यदि हामी उसको सुई हालेर मात्र कन्ट्रोल गर्न सक्ने होइन कुकुरहरूलाई त्यही भएर पाल्नेहरूले चाहिँ के गर्नु पर्यो भने छाडा चौकाएर छोड्नु भनेर टक्क घरमै बाँधेर राख्नु पर्यो आफ्नो कुकुरलाई छाडा छोड्नु भएन छाडा छोडेको कुकुरहरूलाई स्थानीय सेवाको कसरी बाह्र सौ जाने विकास गरेर कसरी हुन्छ व्यवस्थित गर्ने ए स्थानीय तहले स्थानीय तहले आफ्नो ओह्रालो के गर्ने जस्तो अस्ति कास्किनमा त्यस्तो पालन पाखन गर्ने चौडाहरू त्यसले बाँधेर आयो भने अब छिटोलै लिने गाउँ भएको रुख काट्ने मान्छेले काट्ने अब स्थानीयमा त सबै राजा भइसक्यो नि त उनीहरूले पहिला पनि प्रयास गरेका रहेछन् सफल भएनन् अब गाउँका सबैले रिक्वेस्ट गरिदियो काटिदियो बिचरा भाइरल हुने वाला उनको भयो त्यस्तै छ स्थानीय तह भनेको अहिले कार्यपालिकाको मिटिङ बसायो त्यसको विजय पनि गर्नु पायो अलग अलग अन्त गाउँ गाउँमा सिंह दरबार भनेको भोलि बिस्तारै बुझिरहेको छु म अब एउटा सदस्यको पनि प्रेसर आउँछ तपाईँले के आउँछ कामहरू पनि सिकाउँछन् हामीले काम गर्नु पर्यो बसिन्छ त्यो त ठिकै हो तर कुकुर पाल्नेहरूलाई विशेष सल्लाह सुझाव दिनु पर्यो भने उनीहरूलाई एउटा त रेबिजबाट बचाउनु पर्यो अर्को लुटोबाट बचाउनु पर्यो यस्ता खतरनाक रोगहरू के हुन सक्छन् कुकुरहरूलाई हामीले विशेष रूपमा रोगबाट बचाउनु पर्यो भने चाहिँ सुरुमा कुकुर जन्मेको 3 महिनामा फर्स्ट त हामीले रेबिजको सुई कम्पलसरी गर्ने र 1 वर्षमा रिपिट गर्ने गरेर रेबिजको सुई लगाउने त्यसपछि हामीले दुःखको औषधि खुवाउने कुकुरलाई 3 महिना कटेपछि दुःखको औषधि खुवाउन सक्छौँ त्यसपछि हामीले कुकुरहरूलाई रोगहरू नढेगाउनको लागि आयुर्वेदिक भनेको रोग भित्किसकेपछि हामीले औषधि होइन आयुर्वेदिकले इन्टरनल एन्ड एक्सटर्नल करेक्ट टाइप हुने उहाँले गर्नुहुन्छ इन्टरनल राउन्ड अराउन्डको काम गर्छ भने निमाटोको 3 महिनाले मार्दैन तर 3 महिनाको सिस्टमलाई मार्दैन निमाटोले मार्छ आयुर्वेदिकले साइटको लागि कामहरू भएको कारणले अब कुकुरलाई बढी जस्तो हाम्रो गाउँघरमा के चलाउँछ मोटाउने सुई भनेर मोटाउने सुई भनेर अब के भन्छ भने मोटाउने सुई भनेको त्यो हालेको हुनाले अब के भयो भने गाउँमा गएर अस्ति मलाई एउटा भिटामिन हालिदियो म गएँ म जाउने टी कम्प्लेक्स हालेर हाल्यो छैन गोपालामा भेट्नु खाना खुवाउने भयो अरे सर तपाईँको हालै मिल्यो के भयो
पहिलेदेखि काम गर्ने मान्छेले भिटामिन हाले पछाडि कराउनु पर्छ। अब आयो भने तिनीहरूले चिलाउँछ क्या, अलिक पोल्छ, त्यो कारणले तपाईँ कराउने देखि मलाई भिटामिन भने अहिले यसो साधामा काठमाडौँ दुईटै हुँदैन, अहिले भिटामिन भनेको त हामीले आयो भने तिनीहरूले चलन गरेका छौँ। त्यस्तो छ कि स्थानीय टाउकोहरू छ, ए मेरो बाख्रो कराएन त्यो भिटामिन होइन होइन ए अम्मा हो असम्मै छ नि त। ए अनि त्यो भएर कुकुर है जस्तै बाँचेर राख्यौँ हामीले, ल हामीले त्यो रोगबाट सबैबाट बचाउनलाई बाँचेर राख्यौँ होइन, त्यसलाई छाड छोड्यो भने त त्यो कारण चाहिँ अब कुकुर हो नि त्यो त भइहाल्छ नि होइन। त्यसलाई बाँधेर राख्यौ भनेपछि त्यसलाई खाना पनि त समय समयमा दिनु पर्ला नि होइन, खानामा कसरी ध्यान पुर्याउने त त्यसको, अब सबै कुरा व्यवस्थापन त गरिदिनु पर्यो, बाहिर छोडेको जस्तो त बाँधेर हुँदैन हाम्रो। मासु कति दिनमा एकचोटि कि हप्तामा कि महिनामा? ए कस्तो ए लगानी अब अरू कति गर्नुपर्छ स्वास्थ्यमा भन्ने कुरा पनि भर पऱ्यो। ए त्यो बाँधेर राख्नु भने मलाई त झनै उचित भएन, बाँधेर राख्नु पनि अब त्यो बिचरा ठिकै छ। अरू के छ त विशेष सल्लाह सुझाव कुकुर पालन गर्दा? मैले जुत्ता पर्ने भनेको तपाईँको मान्छेको औषधि त्यो हुने क्या हुन्छ भने प्रमुख आशय त भनेको मानिस हो क्या, त्यो चिस्ट हो सेकेन्डली आशय, सेकेन्ड आशय जता भने सुकुर हो, त्यही भएर मान्छेको औषधि कुरा गएर अलिक काम गर्नु पर्छ।